एभ्रिवान आज भेरी इन्ट्रेस्टिङ टपिकमा हामी डिस्कस गर्नेछौँ आजको मोडर्न पेट्रोल एन्ड डिजल इन्जिन्सलाई एउटा स्मुथली रन र कन्टिन्युसली रनिङ गर्नुको लागि इन्जिन सपोर्टिङ सिस्टम्सको रिक्वायर्ड हुन्छ र यस भिडियोमा हामी यस टपिकमाथि डिस्कस गर्नेछौँ। सो लेट स्टार्ट। र इन्जिन सपोर्टिङ सिस्टम्स बेसिकली पेट्रोल गाडीमा 5 सपोर्टिङ सिस्टम्स रिक्वायर्ड हुन्छ भने हामी डिजल गाडीलाई 4 सपोर्टिङ सिस्टम्स रिक्वायर्ड हुन्छ। ती सिस्टम्सहरू मध्ये र फर्स्टमा डिस्कस गर्नेछौँ इन्जिन्स इलेक्ट्रोनिक कन्ट्रोल सिस्टम्स। र आजको डेटको मोडर्न पेट्रोल एन्ड डिजल इन्जिन्सलाई इन्जिन्स मेकानिजम सिस्टमलाई होल सिस्टमलाई यसले अपरेट गरेको हुन्छ। इन्जिन्स इलेक्ट्रोनिक कन्ट्रोल सिस्टम्सले जुन चाहिँमा इसियु अथवा इसिएमले कन्ट्रोल गरेर फुल्ली इलेक्ट्रिक र इलेक्ट्रोनिक डिभाइसेसहरू अपरेट गरेको हुन्छ। त्यस कारण त्यसले एउटा प्रिसाइजली इन्जिन्सलाई प्रपर इन्जेक्सन्स दिन्छ भने टाइमली इग्निसन्स दिएर त्यसको डाइरेक्ट इन्जिन्सको ओभरअल पर्फर्मेन्समा इन्हान्स बनाउँछ। र अपार्ट फ्रम द्याट जति पनि इन्टरनल एन्ड एक्सटर्नल लाइटिङ सिस्टम्स, रेडियो सिस्टम, इन्फोटेनमेन्ट सिस्टम्स एन्ड अदर इलेक्ट्रिकल एक्सेसरिज डिभाइसेस युनिटलाई पनि इन्जिन्स इलेक्ट्रोनिक कन्ट्रोल सिस्टमले हेल्प गर्छ भने रेस्ट अफ द अदर सपोर्टिङ सिस्टम्सलाई पनि यसले एउटा अपरेट गर्छ। र नेक्स्टमा आउँछ फ्युल सिस्टम। फ्युल सिस्टम बेसिकली एउटा इन्जिन्स फ्युल गरेपछि मात्रै इन्जिन्सले पावर डेभलप गर्छ। जुन चाहिँ फ्युल हामीले बाल्छौँ इन्जिन सिलिन्डरमा, वेदर यो एउटा पेट्रोल होस् या डिजल होस्, जुन फ्युल ट्याङ्कमा हामीले फ्युल लगाएपछि त्यो फ्युल डेलिभर इन्जिन कम्बसन च्याम्बरसम्म पुर्याउने काम फ्युल लाइन र फ्युल सिस्टमको कम्पोनेन्ट्स पार्ट्सहरूले गर्छ। त्यो पार्ट्सहरूमा एउटा प्रिसाइजली फुल राइट एमाउन्ट अफ फ्युल प्रपर इन्जेक्सन सिस्टमले आजको दिनमा त्यो पनि एउटा इलेक्ट्रिकली कन्ट्रोल गरिएको हुन्छ। र यो एउटा मेजर सपोर्टिङ सिस्टममा हामी फ्युल सिस्टमलाई पनि कन्सिडर गर्छौँ भने थर्डमा आउँछ इन्जिन लुब्रिकेटिङ सिस्टम। जुन चाहिँ लुब्रिकेटिङ ओइल हामी सेभरल लिटर्स ओइल, इन्जिन ओइल अथवा मोबिल इन्जिन सिलिन्डरमा लाउँछौँ। त्यो इन्जिन सिलिन्डरको मोबिल एउटा प्रेसराइज ओइल पम्पको थ्रुबाट हरेक इन्जिन्सको मुभिङ पार्ट्सलाई यसले स्मुथली रन र वेयर एन्ड टेयर हुनुदेखि बचाउँछ। मतलब कुनै प्रकारको टुट्नु घिसिनुदेखि बनाएर एउटा यसले रिड्युस गराउँछ फ्रिक्सन्सलाई र स्मुथली इन्जिन्सको प्रपर फङ्सन्समा हेल्प गर्छ। यो एउटा कुनै प्रकारको ओइल प्रेसर कम भयो भने एउटा ड्राइभरलाई इन्डिकेसन्स लाइट प्रोभाइड गराउँछ इन्जिन वार्निङ ड्यासबोर्ड क्लस्टर मिटरमा। र नेक्स्टमा छ अर्को इन्जिन कुलिङ सिस्टम्स। बेसिकली यो दुई प्रकारको कुलिङ सिस्टम्स हामी गाडीको इन्जिन्समा देख्छौँ। एउटा टु व्हिलरमा हामी एयर कुल्ड इन्जिन देख्छौँ भने त्यसमा एउटा एयर फ्यानले नै डाइरेक्ट यसलाई हिटलाई एब्जर्ब गर्छ भने वाटर कुल्ड इन्जिन्स इज कन्सिस्टिङ अफ वाटर पम्प, इन्जिन्स कुलिङ फ्यान, थर्मोस्टेट भाल्भ एन्ड वाटर हस पाइपहरू इन्जिन्सलाई एउटा नर्मल टेम्परेचर र इन्जिन्सलाई ओभरहिट हुनुदेखि बचाउँछ। र इन्जिन्सलाई एउटा कन्टिन्युसली स्मुथली रन गराउनुमा वाटर कुलिङ सिस्टमको मेजर रोल हुन्छ जति पनि आजको मोडर्न इन्जिन्स पेट्रोल अर डिजल इन्जिन्समा। एन्ड लास्टमा आउँछ इन्जिन्स इग्निसन सिस्टम। जब एयर फ्युल मिक्सचर इन्जिन सिलिन्डरमा पस्छ त्यो विशेष गरी पेट्रोल इन्जिन्समा इग्निसन सिस्टमको मेजर रोल गर्छ र डिजल इन्जिन्समा कुनै पनि स्पेसिफिक रोल डिजल इन्जिन्समा इग्निसन सिस्टमको हुँदैन। किनभने डिजल इन्जिनमा इट्सेल्फ त्यो आफै तातो हावाले त्यसलाई बर्न गरेको कारणले गर्दा पेट्रोल इन्जिन्सलाई एउटा हामीलाई युज हुन्छ इग्निसन सिस्टम, जुन चाहिँ कारणले गर्दा स्पार्क प्लगलाई हाई टेन्सन करेन्टले प्रोभाइड गरेर त्यो करेन्टले एयर फ्युल मिक्सचर्सलाई बाल्छ र एयर फ्युल मिक्सचर्सलाई बालिसकेपछि जुन इन्जिन्सले पावर डेभलप गर्छ र पावर डेभलप गरेर गाडीलाई कुद्छ। र कुनै पनि सिस्टममा कुनै प्रकारको फेलियर भयो भने इन्जिन्सलाई मेजर प्रब्लम्स आउँछ। त्यही कारण आजको डेटमा यो मेजर सपोर्टिङ सिस्टम्सहरू भेरी इम्पोर्टेन्ट छ र मेजर प्ले रोल गर्छ इन्जिन्सको स्मुथ प्रपर फङ्सनिङको लागि। र यो सिस्टम्सहरू आजको दिनमा फुल्ली इलेक्ट्रोनिक कन्ट्रोल इसियु अथवा इसिएमले कन्ट्रोल गरेको हुन्छ आजको मोडर्न गरी। यो थियो आजको भिडियो।